हामी डाँडा गाउँतिर पुग्न लागिसक्यो र साथीहरू एउटा रामकोटबाट ठाडो उकालो भइसक्यो व्हाइट गुम्बाहरू सबै देख्छ मजा आउँछ क्लियर हाम्रो निरञ्जन यङ्गेस्ट राइडर अब रामकोटको हाम्रो बजारबाट क्रस गरेर अब हामी माथि कुमाहिटीको एरियामा हामी पुगिसकेका छौँ हाम्रो माथि उक्लिने क्रम चाहिँ सुरु हुन्छ है साथीहरू ल बाई दिदी नमस्कार कति गाह्रो भइरहेछ हजुरलाई गाह्रो भएको छैन चप्पल लाएर आउनु भयो हुन्थ्यो नि त नि साथीहरू अब हामी अब रामकोटको कुमाहिटी भनी माथि डाँडातिर अब जाँदैछु होइन अब पुरै 15-20 मिनटको हाइकिङ रुट जस्तै हुन्छ साइक्लिङ प्लस हाइकिङ रुट आउँछ अब अस्ति एकचोटि हामी अननोइङली हामी गएको थिएँ बाटो एक्सप्लोरिङ गर्दै एकदम राम्रो लाग्यो अब आज साथीहरू लिएर जाँदैछु सिनियर ब्रदरहरू प्लस जुनियर ब्रदरहरू त्यो हामी जाँदैछु यहाँको बासिन्दाहरू एकदम फ्रेन्डली पनि छ कि अब कसै भात खाएर जाऊ भने चिया खाएर जाऊ भने एकदम रमाइलो लाग्छ कि तामाङहरू ल आज असनबाट हाम्रो हरिदाई पनि आउनु भएको छ हर्ष सागर तुलाधर है ल उहाँलाई वेलकम इन आवर टिम एन्ड च्यानल है त हो दाइहरूले बिस्तारै स्कोटिङ गर्दै लागिरहेको छ यहाँ कहिले उकालो कहिले ओह्रालो हाम्रो सिनियर ब्रदरहरू भेरी एक्साइटिङ भइरहेछ सिन देखेर अब तपाईँहरू यङ्गेस्ट केटाहरूलाई पनि हाम्रो निम्तो छ हरिदाईको चाहिँ आगमन भएको छ हर्ष सागर तुलाधर हर्ष मिन्स खुसीको सागर हर्षले आफै जामै सानो किन ढिलो आज यस्तो नेचुरल राइड भइरहेछ हाम्रो यस्तो प्राकृतिक प्रेमीहरूको लागि यो ठाउँ त अति नै वरदानै हुन्छ भेरी ब्युटिफुल प्लेस इभेन अफ काठमाडौँ काठमाडौँको नजिकै यति राम्रो रमाइलो ठाउँ लेन्स कस्तो राम्रो छ होइन ल राम्रो छैन यो मकै कसको हो यो मकै भुटेर खानुपर्ने हजुर अस्ति मकै भुटेर खुवाउँछु भन्नुभएको थियो आमाले यहाँ आमाले खुवाउँछु भन्नुभएको थियो नगरपालिका अन्तर्गत पर्ने छ यो होइन बिस्तारै लग्ने त्यो पुस्टिका पुस्टिका हो होइन रमाइलो लागेन रमाइलो छैन घमाइलो पनि छ रमाइलो पनि छ घमाइलो पनि छ सिधा रातैले फुटाइदिने भनेपछि त ल यति आउनु ल आधा बाटो पुग्यो हामी कुमाहिटीको आधा बाटो त जाने नै बाँकी छ अब एकदम रमाइलो आज एकदम वेदर एकदम फाइन छ हाम्रो दाइले गीत गाउनु लाग्नु भएको छ ल दाइ ल हामी अहिले घाम ताप्दैछौँ है एउटा गीत फुर्यो कसैले लालबहादुर खानले गायो हो सायद है उहाँलाई श्रद्धाञ्जली छ ल ल जाडो महिना घाम प्यारो गर्मी महिना जुन प्यारो बाह्रै महिना लाग्छ मलाई मायालुको मन प्यारो तिमीलाई हातमा चुरो टसलाई
के भनेर बोलाऊ कि तिमी वाह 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 ल रमाइलो घरहरू हेर्नुहोस् यहाँ माइतीमा हातमा चुरोट सालाई हातमा चुरोट सालाई के भनेर एकदम रमाइलो गरेर छ कोही दाइहरूले गीत पनि गाउन थालिसक्नु भएको छ र हेर्नुहोस् यस्तो रमाइलो ठाउँमा हामी 1-1.5 घन्टाको डिस्टेन्समा आउनु मिल्ने रहेछ त्यही भएर तपाईँहरूले एउटा साइकल चाहिँ लियो भने चाहिँ धेरै काठमाडौँको धेरै राम्रो ठाउँमा घुम्नु पाउँछ है हामी यहाँ गाउँ घुम्दै त्यही त तपाईँ अघि 10 बजी मासु पुऱ्याउनुपर्छ भन्दा थियो अब सबै मासु पनि बिर्स्यो सबै बिर्स्यो अब भन्दै थियो कि दाइले त्यहाँ गएपछि अनि कसैले सोध्यो भने आफ्नै माया भनान कसैले सोध्यो भने आफ्नै माया भनान आफ्नै माया भनान आफ्नै माया फ्रेस हुन्छ है ल एकछिन है म त्यहाँ अगाडि जान्छु हामी माथि बसेर खिचेको ल हाम्रो साथीहरू तल आइरहनु भएको छ यहाँको माथि खिचेको दृश्य हाम्रो दाइले यहाँ काठ बोकेराउनु भएको छ लाग्छ 50 किलोको टावर बोकेराउनु भएको छ हेर्नुहोस् यस्तो हुनुपर्छ बलियो हेर्नुहोस् हाम्रो गाउँको दाइहरू कति बलियो ल हेर्नुहोस् 50 किलोको टावर बोकेर आइरहनु भएको छ यो त भगवान्को प्रसाद दाइ चाहिँ छाडी गीत गर्नुपर्ने छ लानु सिकाउने है बालको होइन अघि नि खिचेर चाहिँ यहाँको गाउँको मान्छेहरू हिँड्ने बाटो हेर्दाखेरि चाहिँ डेन्जर देखिन्छ तर त्यस्तो छैन अब हामी यहाँ अर्को गुरुङ डाँडा ल भइसक्यो तिम्रो बाउलाई सलाम छ आमालाई नमस्ते अरूलाई सोधेछ भनिदिनु कसले भनिकन सोधेछन् भनी ए उही त हो नि कान्छ जहिले सोधेछ भनिदिनु ल एकदम राम्रो भयो है आज राम्रो हुने भयो ब्लग छोरी माइत घरमा फस्दा अन्य कुरा सुनि ओ श्याम बना न गाउँ न गाउँ त्यहाँ हर्छु रहेछ शनिबार एक दिन त होइन घुम्नै पर्यो नि होइन सुरेश हजुर दाइ ल हो नि एभ्रिडे सायदै है एभ्रिडे सायदै हो एभ्रिडे सायदै होइन छैन यसलाई अप्ठ्यारो भन्दैन ल हेर्नु साथीहरू यसरी रमाइलो रमाइलो सिनहरू हेर्दै हामी हिँडेर छौँ ल म अगाडि जान्छु है ए आमै चिया खान आएको नि हामी त यहाँको साह्रै यहाँको मनकारी चिया खान भन्छ भातमा भन्छ अस्ति आमा कहाँ आउँछु भनेको थिएँ नि है आमा चिया खान आउँछु भनेको थिएँ नि है ल ठिक छ ल हामी त्यही कुरा गर्दै आएको ल अनि साथीहरू यहाँको रमणीय सिन रामपुरको हिन्दीको माथि डाँडा पुग्यो अब हामी यहाँ हाम्रो हाम्रो मम्मीहरूले हामीलाई चिया खानलाई निम्तो गर्नुभएको कस्तो भने यसो डाँडा गाडा ल हाम्रो यहाँ आमाहरूले चाहिँ हिटीमा हाम्रो आमाहरूले चाहिँ हामीलाई चियाको लागि निम्तो गर्नुभयो भने हामी चिया खानलाई बसिरहेको छौँ ल बसिरहेको छ हामी त्यस्तो सत्कार हुन्छ अतिथि सत्कार भव भन्ने चाहिँ यही मात्र छ सहरतिर त हराइसकेको छ र हाम्रो चक्लेट बाँड्दै
यस्तो राम्रो सिन है हाम्रो नयाँ हेलमेट है यस ल ल दाइ फोटो पनि खिचिदिनु ल दाइहरूसँग यहाँ कुमा हिँडेको अब अन्तिम यो भयो हजुर त्यसपछि हामी डाँडाको कुन डाँडा पुग्छ त हामी चाहिँ हामीलाई चाहिँ यहाँ किन गीत डाइट खुवाउँदै हुनुहुन्छ है स्याउ काट्दैछ है स्याउ काट्दै हुनुहुन्छ है त बले पुग्यो अनि साथीहरू यो हाम्रो यो आमा यहाँको तामाङ बस्तीमा चाहिँ हामीलाई कति स्वागत गरिरहेछ अनि स्वागत गर्न कसरी गर्ने भन्ने कुरा सिक्ने हो भने यहाँ आयो भने चाहिँ यति मजाको छ यहाँको कुमाइटीमा साह्रै रमाइलो छ कस्तो लभली हाउस ओ दाइ तपाईँ त फेरि अर्को ल दाइ त साह्रै बलियो रहेछ ल ल्याउनुहोस् त ल उहाँलाई कसले भ्याउँछ त यति ल 50 केजीको यसरी पक्रिदिनुहुन्छ हेर्नु ल दाइ होइन दाइ जानुहोस् यहाँ यो तरकारी बारी अब दाइहरूको आफ्नै हेर्नु त यो करिसा बारी यस्तो रमाइलो हुन्छ ल के खायो तिमी खायो ल खायो गुड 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 ल लान्छ ए मुन्तला हामीलाई हो ल ल ल अलि हरियो छ अब यो मुन्तला हामीलाई खुवाउनुलाई नानो सानोले हेर्नुहोस् यहाँ टिपेर खुवाउनु लाग्छ साह्रै रमाइलो गरिरहेको छु यहाँ आज चाहिँ एकछिन बसेर चिया खाएर जाने कुरा भयो तिम्रो पन्जा खस्यो आफ्नो आफ्नो अघि जस्तो चिया तयार गर्दै हुनुहुन्छ के मुन्तला भन्छ यसलाई के भन्छ यसलाई मुन्तला हो अलिक अमिलो रहेछ है यो हाम्रो अर्को गुड यो साइक्लिङ गर्दाखेरि केही रमाइलो क्षणहरू यो होइन यो काठमाडौँ धेरै टाढा पनि छैन यो कुमाहिटी भन्ने ठाउँ हो यो काठमाडौँबाट लगभग 5-6 किलोमिटर आयो भने यो स्थानमा पुगिन्छ ल ल हाम्रो आमाले चिया पकाएर खुवाउनु भयो मिठो मिठो चिया पैसा पनि लिनु भएन कस्तो मजाको तपाईँको है छोरा ल बाई ल बाई बाई गरेर बाई बाई नमस्ते हामी अब कुन डाँडा पुग्यो डाँडा त देखिसकेको छु ल यहाँ पनि हामी बिहान बिहान आयो भने फ्रेस हुन्छ कि पनि साथै उसले फुलहरू हेर्नु जाने बेला चाहिँ घरमा चाहिँ त्यो पराग निश्चिन्दैन
ड्रोन सर्ट लिँदैछु ल्यान्स यहाँ ड्रोन सर्ट ल अब हामी यहाँ घाम तातेर भिटामिन डी प्रशस्त खाएर चिया पानी खाएर अब फर्किँदैछु थाल्यो हेर अब त हामी अब 9 बजे अफिस जाने मान्छे 9 बजे खाइरहेको पानी ल हाम्रो अब यहाँ भर्याङबाट अब डाँडा काँडा सकेर अब भर्याङको सुटिङ भइरहेछ आज नेपाल घचापुचोको चाहिँ यात्रा चाहिँ अब भर्याङतिर पुगिरहेछ होइन यस्तै हुन्छ हाम्रो शनिबार चाहिँ कहिले भर्याङ कहिले खोला कहिले नाला ल हाम्रो असनको एकदमै पुरानो दाई एकदमै हितेसी एकदमै जे कुरा पनि ट्यालेन्टेड मल्टिपल ट्यालेन्टेड दाई हर्ष दाई चाहिँ यहाँ गीतदेखि लिएर सबै सङ्गीतदेखि लिएर सबै कुरा होइन गीत सङ्गीतमा सबै कुराहरूमा वक्ता भएको होइन लानुहोस् यहाँ रामकोटको सिन त्यो उताबाट गए पनि हुने क्या With this feeling, I can I'm working and I'm निराजन मामा निराजन तिमी बाटो भुल्यो होला बाटो भयो कि by my side. Do you see the road? Do you hear its call? Do you want a part of me? Just getting me above now. Just getting me above. See the sun goes down, driving lights in hearts, counting trees around. This is our day to dream. My heart it's cursed with you. My heart is cursed with you.
with this feeling I can't leave. I'm working and I'm